சீலா முட்டுமா சீலா சீலா வந்த கோபம்ல கதிலா மண்மா சீலா முட்டுமா சீலா कहिले हो त रुद्र छेलाउने दिन मैले त्रिशूल बोकेर आउने कहिले हो त रुद्र छेलाउने दिन सँगै हुने आस्न ल्याऊ कति एक्लै जान्छु बस्नलाई पशुपति सँगै हुने थियो सुख र दुखैमा हेर्न पनि सकिन मुखैमा थियो सुख र दुखै कहिले झरी कहिले घाम चारकानी ए कहिले होला तिम्रो मन फर्कानी ए खोली तरे ए आउने घर
तरेको सम्झेर मायालाई आउने गरेको शिवगिरीको लय शब्द राजु परियार र शर्मिला गुरुङले गाउनु भएको निकै मिठो गीत आज पनि राजु परियारकै आवाजबाट हिमालय टेलिभिजन अनि इन्द्रायणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रायणीमा जोडिँदै हेर्नुभएका तपाईँ दर्शकलाई हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रायणी अग्रजलाई सम्मान नयाँ पुस्तालाई प्रोत्साहन तपाईँका साथमा आज अमेरिकाको लामो दुई महिना बसाइपछि यो कर्णेल बाबु कता गयो होला भनेर पर्खाइमा बस्नुभएका आमाहरू अनि सबै सबै शुभचिन्तक शुभेच्छुकहरूलाई म उही जोसका साथमा अमेरिकाबाट धेरै नयाँ अनुभूति बटुलेर त्यस्तो विकास भएको देशमा जाँदा आफ्नो देशको अवस्था देख्दा कटक्क मन हुँदै अब त्यस्तै कसरी बनाउने होला। हाम्रो देशमा धेरैतिरबाट बिग्रिएको छ, मान्छेका मनहरू भत्किएका छन्, बाटाहरू पनि भत्किएका छन्, सबै ठाउँ त्यस्तै त्यस्तै छ। अब त्यसलाई कसरी सुधार गर्ने, हामीले कसरी हाम्रो देश त्यस्तै बनाउने, त्यस्तै नभए पनि हाम्रै जस्तो राम्रो कसरी बनाउने, वास्तवमा यही सोच बोकेर तपाईँहरूको साथमा आएको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। अमेरिकामा रहनुभएका सबै सबैलाई धन्यवाद। बोस्टन लोकसोसियली समूह इन्टर फाउन्डेसन युजेसीदेखि सम्पूर्ण सम्पूर्ण मलाई साथ दिनुहुने हेर्नुहुने र यहाँको कलाकारको टिमले जुन इन्द्रायणीले जुन कार्यक्रम निरन्तर चलायो त्यसका लागि सबै टिमलाई हृदयदेखि धन्यवाद र सबै यो टिमलाई विश्वास गर्ने तपाईँहरूलाई हार्दिक हार्दिक सम्मान छ। म संसारको जुनसुकै कुनामा गएर पृथ्वी सर्लक्कै तेरो भयो भने पनि म नेपालका गाउँ बस्ती सम्झेर आइहाल्छु। मेरो यो पिएचडी पढेभन्दा बढी अनुभव बटुलेर म आएको छु अमेरिकाबाट। अमेरिकाका ती बाटाघाटा नागरिकभित्रका ती प्रजातन्त्रहरू देख्दा व्यवस्था बदलिए पनि अवस्था नबदलिएका हामी नेपालीहरूको दिन कसरी फिराउने, यो बडा चिन्ता सोच बडा गहिरो चिन्तनसहित म नेपाल आएँ। यहाँबाट त्यहाँ पठाउनुहुने त्यहाँबाट सहजीकरण रूपमा कृष्णबाबु गयो कि गएन, कृष्णजी नेपाल पुग्नुभयो कि पुग्नु भएन भन्ने सबै सबैलाई म आरामसँग आइपुगेँ। तपाईँहरूको मुठभरि माया बोकेर तपाईँहरूले गरेको त्यो साथ सहयोग तपाईँले दिएको एक एक हिस्सा हिस्सा क कसलाई पठाउनु भएको छ दिने जतिको त्यो सबै बोकेर आएर भनेकै ठाउँमा पुर्याइदिने पुलको रूपमा काम गर्दै म आएको छु। वास्तवमा मैले अमेरिकामा सोचेभन्दा धेरै बढी माया पाएँ। तर धेरैले गुनासो गर्नुभएको छ हाम्रोतिर त कृष्ण भाइ आउँदै आएन अथवा हामीलाई वास्तै गरेन भन्नुभयो होला। तर दुई महिना यहाँ छोड्दाखेरि यहाँका साथीभाइहरूलाई पनि निराश्रो लाग्ला भनेर म फर्केर आइहालेँ। अब म साँच्चै सात दिनभित्रमै म जाजरकोट रुकुम पुगेर त्यहाँ बिचल्लीमा पर्नुभएका भूकम्प पीडित जनताहरूलाई भेटेपछि नेपालका हरेक कुना कन्दरमा पुग्ने अभिष्ट बोकेर आएको छु। मभन्दा बुढाबुढी यस्ता उमा गुरुङ आमाहरू जस्ता तपाईँहरूलाई ढोक्छ। म जस्तैलाई राम राम र साना साना नानीहरूलाई धेरै धन्यवाद। अमेरिकामा त बच्चा बच्चाले इन्द्रायणी हेरेर नेपाली गीत सङ्गीतमा कति लाग्नु भएको रहेछ मैले बिर्सिया छैन। 111 वर्षीय न्यू ह्याम्सरको आमा मनमाया भुजेलदेखि यति धेरै सबैलाई भेटेर आउँदा मैले हजारौँ गुणा बढी आशीर्वाद पाएर आएको छु। अब झन् बस्ती बस्तीमा र विपत्तिमा पुग्नेछु भन्दै आज नेपालकै त्यस्तो हिरो कलाकार जसले एल्बमको दुनियाँमा पनि 20,000 गीत गाएर इतिहास ब्रेक गर्नुभएको छ, गीत सङ्गीतको उचाइ धेरै माथि लानुभएको छ र अहिले लाइभ दोहोरीको पनि हिरो र लाइभमा पनि राजु परियार नै हो एक नम्बरमा, उहाँलाई जोरदार ताली दिउँ राजु परियार। अनि उहाँसँग एकदम झिस्की झिस्की गाउने
तर अहिले श्रद्धाले झुके जस्तो र उदो फर्किए पनि पछाडि मायालु भनेर तम्सिदै आउने शिलाले शिला बहिनीलाई अब सात दिन आज किन र शर्मिला च्याक्क हुनुभएको छ उहाँलाई धन्यवाद छ भने यता युवराजी र श्रीरामजी म त्रिशुली पल्टनमा हुँदाखेरिको मेरो जोडी यसो हेर्दा उत्तर कोरियाको किम जोङ जस्तो तर नेपाल सङ्गीत उद्योग सङ्घको अध्यक्ष हुनुहुन्छ राजुजी यहाँलाई हार्दिक हार्दिक स्वागत छ मेरो प्यारो भाइ धन्यवाद है सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूलाई सबैलाई नमस्कार आज धेरै पछि दिदी शिला आलेसँग मेरो यो इन्द्रणीमा दोहोरी चल्दैछ हेरौँ आजको रमझम रमाइलो नै होला म प्रयास गर्नेछु हँसाउने नचाउने आज इन्द्रणीका बाल कलाकार छोरीहरू सबै आउनु भएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद छ शिला बहिनी अमेरिकाबाट फर्केपछि पहिलो कार्यक्रम इन्द्रणीमै भएको थियो साँच्चै त्यसले हजुर पनि अमेरिकाबाट फर्केपछि मेरै पहिलो हो आज लक्ष्मण मल्ल दाई जस्ता दानवीर हुनुहुन्छ इन्द्रणी कहिल्यै मर्दैन यो स्टुडियो बनाउँदा एउटा व्यक्ति हो जसले 10 लाख रुपियाँ हाल्नुभएको थियो लक्ष्मण दाईलाई जोरदार ताली दिएर हार्दिक हार्दिक सम्मान गरौँ के भन्नुहुन्छ शिला बहिनी धेरै पछि भेट भयो हाम्रो तपाईँ युकेमा निकै तहल्का पिटेर आउनु भएको छ यो जोडीले सायद युकेमा तपाईँहरू जति माया कसैले पाएन अहिले चिज गुरुङ भाइहरूले पाइराख्नु भएको छ अब केही अप्ठ्यारोमा पार्दिनँ है मैले कुन भाकामा गाउने भन गाउनुपर्छ अहिले दुईजनामा कसले जित्छ निर्णय दिन्छु मैले त्यसको लागि धन्यवाद है कापी कलम लिएर बस्नु पछि फेरि निर्णय जसरी नै हुनुपर्छ है दुईजनामा दोस्रो त हुम्ला है कृष्ण गुरुङ दाई त्यहाँ बस्नु भएको छ मालिगाईलाई बाटेको दामला मेरो माया छाडेर कहाँ जाम्ला लय हो विमल परियारको शब्द शिवमाल स्वर हो विमल परियार र शान्तिश्री परियार यो विमल परियारजीको यो च्यानलमा रहेको निकै मिठो गीत विमल भाइलाई इन्द्रणीमा हार्दिक हार्दिक सम्मान छ के हो माया पाछैन मेसै किन किन डराछ मन त्यसै के हो माया पाछैन मेसै किन किन डराछ मन त्यसै माथि गाईलाई बाटेको दामला मेरो माया छोडेर किन कसो गरी काटी छौ रातिन सपनामा आउँदिन किन कसो गरी काटी छौ रातिन माले गाईलाई बाटेको दामला मेरो माया छाडेर माया
पीछे फोन करते हो पहले ता नंबर पानी भूले की आइले ता नहीं पीछे फोन करते हो पहले ता नंबर पानी दिल से की आइले ता माली गाय लाई बाट को धमला मेरो माया छोड़े रखा था माली गाय लाई बाट को नहीं छोड़ो पहला को सिला लाग्यो जोड़ी बाकले मिला जाई लाग नहीं छोड़ो पहला को सिला माली गाई लाई बाट को दामना मेरो माया छोड़ रखा जा माली गाई लाई बाट को दामना मेरो माया छोड़ रखा हे बिस्तार बिस्तार बिर्सिन्छौ सिला भेट्यौ होला पक्कै नि कोपिला बिस्तार बिस्तार बिर्सिन्छौ सिला भेट्यौ होला पक्कै नि कोपिला सिला सिला भन्दा कोपमला गतिला मनमा सिला मुटुमा सिला सिला भन्दा कोपमला गतिला माली गाईलाई बाटेको दामला मेरो माया छोडेर खाजा माली गाईलाई बाटेको दामला मेरो के जनम र आफैले मन मारे सबलाई नजित्रारे के जनम र आफैले मन मारे माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जान्छ माली गाईलाई बाटेको दामला मेरो माया छोडेर माया छोडेर कहाँ जान्छ
कुटिदा लुटिदा पागल भाथे एक महिना छुटिदा के दुख्यो रा कुटिदा लुटिदा पागल भाथे एक महिना छुटिदा बाटे गाई बाटे को दामला मेरो माया छोडेर कहाँ जाउला बाटे गाई लाई बाटे को दामला मेरो खायो खायो कलेजी खायो मनमा हरि नभसी खेलायो माली गाईलाई बाटेको दामला मेरो माया छोडेर खाजाम्ला माली गाईलाई बाटेको दामला मेरो माया छोडेर छेलाउने दिन मैले त्रिशूल बोकेर आउने कहिले हो त रुद्र छेलाउने दिन मैले त्रिशूल बोकेर आउने माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाउँला माली गाईलाई बाटेको दामला मेरो तिम्रो कहिले देखि बिग्रियो मन तिम्रो तपस्या नै गर्थे झन् तिम्रो कहिले देखि बिग्रियो मन तिम्रो माली गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाउँला माली गाईलाई बाटेको दामला मेरो माया छोडेर Yeah.
साथियो सुख र दुखै मा हेर्न पनि सकिन मुखै मा साथियो सुख र दुखै मा हेर्न पनि सकिन मुखै भले गईलाई बाटेको दामला मेरो माया छोडेर कुरा काट्ने बाटो भो सारालाई कुरा काट्ने बाटो भो सारालाई गाईलाई बाटेको धामा मेरो माया छोडेर शिला मेरै हुन सत्जुनी रहेछ मेरी शिला मेरै हुन सत्जुनी माले गाईलाई बाटेको दामला मेरो माया छोडेर खाजाउला माले गाईलाई बाटेको दामला मेरो माया छोडेर क्यारम तानी यस्तै भयो यसपालि फागुन महिना लाउन देऊ काली क्यारम तानी यस्तै भयो यसपालि पाली गाईलाई बाटेको दामला मेरो माया छोडेर खाजाउला पाली गाईलाई बाटेको दामला मेरो माया छोडेर लै जाऊ मलाई त्यो मनले खाएसी फागुन
दैने दुईटा र तीनटा सर जुनीको कसम छ के चिन्ता सकैने दुईटा र तीनटा सर जुनीको कसम छ के चिन्ता माथि गाईलाई बाटेको धमला मेरो माया छाडेर कुनी खाइदिउ कसम यही जुनी नरुनी अर्को जुनी के हुन्छ कुनी खाइदिउ कसम यही जुनी नरुनी माली गाईलाई बाटेको धमला मेरो माया छोडेर खाजा माली गाईलाई बाटेको धमला मेरो माया छाडेर जै सन्चो हुन्न दाई दुई हातलायो मायाको सपना जै सन्चो हुन्न दाई दुई हात माली गाईलाई बाटेको धमला मेरो माया छोडेर खाजा माली गाईलाई बाटेको धमला मेरो माया छोडेर दरो भो यस पालीको रोग अलि खरो हिजोसम्म तिरति दरो भो यस पालीको रोग अलि खरो माली गाईलाई बाटेको धमला मेरो माया छोडेर खाजा माली गाईलाई बाटेको धमला मेरो माया छोडेर जानी अर्काको मागे सि यस्तै हुन्छ चालिस
हो माया फलो की खेती हो शिला भन्दै रुन पाम त्यती हो माया फलो की खेती हो शिला भन्दै रुन पाम त्यती हो छु मैलाई था छ रोछु कि हाँस्य छु आफ्नो जोपाना पहिले मासे छु मैलाई था छ रोछु कि हाँस्य छु माथि गाईलाई बाटेको धामला मेरो माया छाडेर खाजा थिएन त्यही सुर्ती बरु तिम्रो माया कोक्यायो के गर्थेन त्यही सुर्ती बरु तिम्रो माया कोक्यायो के गर्ीलाई बाटो दाम्रा मेरो माया छोडेर मैले फेर्नि सधैँको सासमाना सिनो भनाया मलाई लाजमाना मैले फेर्नि सधैँको तिमले खाने भातमा मुसे नाजे भा
बाकी वर्षमा बोलाउँछु होला म तिमीले जतन गरिनौ झोला बाकी वर्षमा बोलाउँछु होला माले गाईलाई बाटेको दामला मेरो माया छोडेर माले गाईलाई बाटेको दामला मेरो मैले निरुखो वचन नलवाई कहिले नि तिम्रै नाममा जप्छु मैले निरुखो वचन नलवाई कहिले माले गाईलाई बाटेको दामला मेरो माया छाडेर कान्छु माले गाईलाई बाटेको दामला मेरो गाईलाई बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला यो निकै मिठो गीत शिव हमाल विमल परियार शान्तिश्री परियारलाई जोरदार ताली दिउँ उहाँहरूको यो सिर्जना अहिले भने गाउनुभयो राजु परियार त्यसै गरी सिराले साँच्चै यो जोडी कति उत्कृष्ट छ तपाईँले थाहा पाउनु भएको छ सबैले कमेन्ट लेख्नु होला जसको कमेन्टमा जितो भन्ने आउँछ उहिले पुरस्कार हुन्छ जोरदार ताली दिउँ अहिले किहिन दाई पनि धोर्म रिने भयो कसलाई दिने भनेर राजभाइ निकै मिठाईले गाउनु भयो के भन्नुहुन्छ त धन्यवाद दाई म धेरै खुसी छु धेरै पछि हामी लगभग विदेश यात्रा सकिएर आएपछि पहिलोचोटि हामी दिदीभाइ यो इन्द्रणीमा आउन पाइयो तपाईँलाई प्रतीक्षा गर्दा गर्दै पनि ढिला भयो हामीले बाचा गरेका थियौँ दिदी र मैले सुनगाबा इन्टरटेनमेन्ट प्रणाली युकेलाई र विशेष गरी लोकनाथ अधिकारी दाई अनि सबै सम्पूर्ण सदस्यज्यू जति पनि हुनुहुन्थ्यो सुनगाबासँग जोडिएका सबै सबैलाई हामी इन्द्रणी जाँदैछौँ त्यतिखेर हामी युगीको कथाहरू भन्नेछौँ भन्दै आज कथाकार भन्ने समय छैन समय छ मैले भन्छु है राजुको कथा यति धेरै छ थोरै भन्छु ल भन मैले त्यो राजुले के गर्नुभयो युकेमा गएर तपाईँ छोड्नु भन्दैछु सबै सबैलाई सम्मान गर्दै मेरो दुई शब्द इन्ट्रङ्गाउँछु बाँकी के होला भन्नु चाहन्छु एकदम धेरै छ होइन तर सबै भन्यो भने चाहिँ टाइम पनि लाग्छ जम्मा दुईटा मात्रै भन्छु छोटो छोटो यो राजु 40 वर्ष नाग्दा पनि 5 वर्ष जस्तो बच्चा भएको चाहिँ मैले त्यहीँ गएर थाहा पाएँ ए कति अरे 40 वर्ष नाग्दा नि 5 वर्ष उसो कान्छो छोरो भन्दा नि कान्छो के ए राजु म आलो काँचो छु भन्न खोज्नु भयो त्यति हो आलो काँचो होइन त्यो अब त परिपक्व हुनुपर्छ कति काँचो हो त नि यति बेलासम्म पनि फलेर फुलेर पाकेर कुहिएर झर्ने बेला पनि काँचै हुन्छ दिदी सल्लाह गुरुको जहिले काँचो देखिन्छ जम्मा दुईटा टुक्रा मात्रै भन्छु त्यति बेला मैले राजुलाई यति गाली गरेँ यति कराएँ त्यो मेरो कराई त ऊ त मजाले मोबाइल हेरेर खाएर सिद्ध्याइदिन्थ्यो वास्तै हुन्थेन खाएर भ्याए हात छुटेर भ्याएपछि
निदाउँदै ठिक्क घुर्दैको ठिक्क कहिल्यै गफ गरेर पनि बस्न नआउने म उकुस मुकुस भएर बिरामी होला जस्तो भयो गफ गर्न नि आउँदैन अनि पकाउनलाई ग्यास बाल्न आउँदैन दाइ ग्यास बाल्न नआउने सुन्नु न होइन यहाँको सिलिन्डर खै भन्छ अब त्यहाँ सिलिन्डर सोधेर हुन्छ अनि त्यो त एकदम सामान्य कुरा है मैले छोटो मात्रै दुईवटा मात्रै भन्छु एकचोटि के भएको थियो भने हामी सिङ्गै घर अल्ट्रासाउन्डमा घर चार महिनाको लागि किनेर बसेको है जुन हामीलाई आयोजकहरूले लिइदिनु भयो आयोजक सँगसँगै हुनुहुन्छ लोकनाथ अधिकारी सर सँगसँगै हुनुहुन्छ त्यहाँभित्र खाना पकाउन त पऱ्यो म आफैले खाना पकाउने क्रममा चाहिँ मैले अदुवा र लसुनको पेस्ट बनाएर राख्छु भन्दा अदुवा छिल्दा सानसानो टुक्रा बनाउँदा त औँलो काट्यो क्या टुप्पा औँलो काट्यो अनि राजुलाई ए राजु जाजा मेरो त औँलो काटी ह्यान्डी फ्लास लिएर आइज भनेको पसल गएर यहाँ ब्यान्डेज बोकेर आज अनि मैले औँलो काटेको होइन त्यो कस्तो आँखा होला है यत्रो बडा भाँडा चित्र कुहिनुको छ कस्तो औँलो काट्यो अनि यस्तो पनि हुन्छ त्यसमा मैले केही भनेन अर्को एउटा भन्छु हामी बस्ने तिनवटा रुम थियो एउटा रुममा चाहिँ लोकनाथ अधिकारी सर राजु आफै बस्थ्यो म पछाडिको रुममा बिचमा किचन र सिटिङ रुम थियो होइन बिचमको रुममा अर्को गौरव लिम्बु भाइ हो बस्ने तर उहाँ आउनु भएको थिएन लाउरे उहाँ त कहिले काहीँ मात्रै आउनुहुन्थ्यो आउनु भएको थिएन अनि लोकनाथ सरले आफ्नो आफ्नो कोठा सफा गर्ने बेला त सफा गरिदियो सफा गरिदियो होइन अनि टोइलेट सफार्न पऱ्यो आफ्नो आफ्नो हामीले लोकनाथ सरले आफैले गर्नुभयो टोइलेट अनि राजु सर जानु त मप लिएर आउनु त भने त अनि के हो मप भने दिदी सास सोधेर लिएर आउनु भने मलाई वाइ मप लिएरै भने कसले भने दाइले भने बिचको कोठा छ लिएर जा अनि त जा तैँले जे चिनिहास् त्यो लिएर जा भने मैले होइन भित्र बिचको कोठा गएर उसले सानो ब्रस र डस्टबिन के उठाएर मलाई वाइ सिलाइ अनि वाइ यही हो ए भगवान् कति बच्चा होला नि होइन आफूभन्दा ठुलो देखेपछि सिनियर देखेपछि बच्चै आफूभन्दा ठुलो होइन मेरो कान पाकेर एक महिनासम्म बिरामी भएको थिएँ त्यो कानको कारणले मैले यसलाई हतार हतार गरेर आलु र अन्डा उसिनेर गएको जगमा पानी अटोमेटिक अफ हुन्छ नि त चिया चाहिँ बनाएर खान्छ आफै भनेर अन गरेर म गएँ बाहिर गाडी आइहालेँ म फुत्त गएर आज खाएँ भनेर गएँ फर्केर आउँदाखेरि त तार जम्मै थुतेर आएछ के गरेको यो भने त त्यो त कस्तो चर्को यसरी उफ्लेको तार जम्मै झुटार अनि त्यो अटोमेटिक अफ हुन्छ त अन्त मलाई के थाहा त ए भगवान् अनि त्यो चुलो बाल्न आउँदैन त्यही एउटा आलुको भरा दिनभरि बसेर बेलुकाएर मैले पकाएर भएको त्यसलाई भन्छ सन्तोकीपन सन्तोकीपन होइन ढङ्ग नभएको भन्न त्यही त हो नि ढङ्ग नभएको नि सन्तोकीपन सन्तोकी होइन यो मान्छे पकाउने मान्छे नहुने र कोही पसल तेरे नछिन्ने हो भने भोक भोकै बस्छ तर पकाउन आउँदैन क्या धन्यवाद मेरो जिन्दगीमा दुईजना बाहिरी आमाहरू हुनुहुन्छ एउटा म स्टार्टिङ कालमा चाहिँ मेरो सुरुवाती कालमा सहिमला गुरुङ दिदीले पकाएर खुवाउनु भयो 3 वर्ष दिदीले सम्मान छ अलि विदेश जाने बेलामा 4 महिना दिदीले पकाएर खुवाउनु भयो दिदीलाई धन्यवाद छ यति मलाई पनि रहर थियो नि मलाई नि भाइले पकाएर खुवा हुन्थ्यो कस्तो हुँदो चिया पकाउने ढङ्ग नि नभएको भाइ पऱ्यो दिदी हात काट्यो बेला त ब्यान्डेज ल्याउने भाइले के पकाउनु धेरै आभारी छु धेरै आभारी तर यो कार्यक्रम कति सन्देशमूलक भन्नुभयो शिला बहिनीले अन्त जसले बोलाउनुहुन्छ राजुलाई आफैले पकाएर टक्क खुवाउनु होला जहाँ गए पनि होइन एकदमै राजुले धेरै खानुहुन्न थोरै मासु तर राम्रै खानुहुन्छ होइन धेरै नै खान्छ दाइ पेट हेर्नु न पेट थाहा हुन्छ कमेन्टमा नि शिला दिदी तपाईँले जसरी भए पनि राजु दाईलाई चाहिँ पेट चाहिँ घटाउन भन्नु है प्रोग्राममा अलिक नराम्रो देखिन्छ भनिसक्यो हा त्यो एकछिन सास नफेरा हुन्न बाबु अलिक सास फेर्दा नै सानै भएको हुन पऱ्यो क्या राजुभाइ तपाईँ पनि मै जस्तो रहेछ जोरदार थालिदिउँ एकदम धेरै छ अर्को अर्को चोटिलाई थोरै राखौँला है धन्यवाद है म अहिले समयको पाबन्दीले गर्दा अलिक टाढा जानुपर्ने छ म सम्पूर्ण दर्शक महानुभावहरू मलाई क्षमा दिनुहोला यति भन्दै इन्द्रिणी मैले भन्ने गर्छु हिजो पनि इन्द्रिणी आज पनि इन्द्रिणी भोलि पनि इन्द्रिणी जहिले पनि इन्द्रिणी रहिरहोस् यो मेरो शुभकामना र हाम्रो दाजुभाइको योजना छिटै पुरा होस् इन्द्रिणीप्रतिको र दिदीलाई फेरि पनि म धन्यवाद दिँदै बिदाउँछु ल हुन्छ दिदी म पछि दिन्छु कि भन्नु धन्यवाद धेरै धेरै धन्यवाद छ राजु परियार र शिला आलेको यो युके यात्राको रमाइलो गफ आमा आज कस्तो लाग्यो रमाइलो लाग्यो राम्रो लाग्यो रमाइलो लाग्यो धोको पुगेर भयो छोराले गर्यो काम नरमाइलो भन्ने हो हामी त बेसी रमाइलो हेर्छ नि म यहाँनिर धेरै धेरै धन्यवाद 84 वर्षीय आमा माया गुरुङ पितृहरूको सम्झनामा
दुखी पीडितहरूलाई सहयोग लिएर आउनु भएको छ। उहाँले बाजे अनि बजै बाबा अनि आमा देवी गुरुङ, भाइ भविराम गुरुङ, त्यसै गरी दिदी लक्षिणा गुरुङ लगायत सम्पूर्ण पितृहरूको सम्झनामा उहाँले 15,000 दुखी पीडितलाई, त्यसै गरी प्रकाश गुरुङ मार्फत 5,000 पनि दुखी पीडितलाई, 84 नाममा पनि 5,000 दुखी पीडितलाई गरेर रु 25,000। आज कस्तो लाग्यो? एकदम खुसी लाग्यो। जुन कि टिभीमा हेरेको भन्दा निकै फरक हुँदो रहेछ। एनिवे थ्याङ्क यू भेरी मच है, यो सबै कुरा मिलाएको मेरो सोल्टी नरबीर गुरुङले। एनिवे उहाँलाई फेरि धन्यवाद, अनि हजुरलाई पनि वेलकम ब्याक टु नेपाल भन्दै। अमरबहादुर गुरुङलाई जोडदार थाली, इन्द्रेणीको लागि 10,000 जोडदार थाली, पारसर आचार्य जिल्ला रेखाँची मालारानी गाउँपालिका 1 सेती छेडा कोठारी हाल बुटोल महानगरपालिका वार्ड नम्बर 12 नयाँ गाउँ सहयोग रकम रु 21,105, इन्द्रेणीको लागि 3,000, मृगौला पीडितलाई 14,105, गौशालालाई 2,000 पितृको नाममा। यहाँ म यता आउनुहोस्, कस्तो लाग्यो त नि? राम्रो लाग्यो नि, भन्न केही जान्दिनँ, एकदम राम्रो। स्वर्ण कृष्ण गणसित भेट हुन आएको संयोगले। उहाँहरूको छोरा भोजराज आचार्य, बुहारी सिर्जना आचार्य, छोरा शिवराज आचार्य, बुहारी पवित्र पन्थी, अनि त्यसै गरी छोरा बाबुराम आचार्य, बुहारी मिना पोखरेल, नातिहरू माधव सम्राट, अनि कृष्ण, शशाङ्क, अस्मिता, जस्मिन, सामना, जेसिका लगायत सबैलाई जोडदार थाली। दुलाईलाई बिरामी भएर यहाँ लिएर आएको थिएँ अर्घाखाँचीबाट सर। स्वर्गभन्दा बढी देखेँ मैले यस्तो संसारलाई, तपाईँले स्वर्गमा जाने बाटा देखाउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद छ इन्द्रेणी स्टाफलाई, पुरै हजुरहरूलाई। पहाडैबाट गिरेको खोला यो खोला चोखो छ, यो खोला भन्दा संसारमा यो मनमा यहाँ झन् चोखो छ। सिलगढीबाट मालगाडी आयो घुम्तीमा लेट भयो, कहाँको हजुर कहाँको हामी इन्द्रेणीमा भेट भयो, यस्तै सधैँ भेट हुन पाइछु। आमा नाम के हो? राधा देवी अधिकारी। कहाँबाट आउनु भएको आमा? कलङ्गीबाट। कस्तो लाग्यो आज? असाध्यै रमाइलो लाग्यो, हजुरलाई देख्न कस्तो मन लागिरहेको थियो, पोहोर पोहोरदेखि नै हेर्न नपा, असार आएर नाउँ लेखा आउनु नपा। उहाँ राधा देवी अधिकारी, वर्ष 76, पुरानो कालीमाटी घर, अहिले कलङ्की। घरको पितृको नाममा 3,000, माइतीको पितृको नाममा 2,000, गौशालाको गाईलाई 7,000, इन्द्रणीलाई 3,000, दिनदुखीलाई 20,000, जम्मा 35,000। बुवा नाम के हो? भवानी प्रसाद हाल। घर कहाँ नि? मेरो दोलाखा। कस्तो लाग्यो आज? रमाइलो, सधैँभरि योभन्दा उच्च होस्, योभन्दा बढी प्रगति होस्, हामीले देख्दाखेरि रमाइलो छ। योभन्दा दुःखी गरिबलाई एकदम सेवा गरेको छ, यहाँभन्दा के हुनु? 5,000 रुपियाँ दुःखी गरिबलाई, रु 5,000 दुःखी गरिबको लागि पितृको नाममा जोडदार थाली नि। नमस्कार। हजुरको नाम? मेरो जीवन लामा। घर कहाँ? मेरो काभ्रे। कहाँदेखि आउनु भयो? अहिले जोरबाडीबाट। स्वर्गीय चक्रबहादुर सुब्बा, जन्म मिति 1/1/1944, मृत्यु 1/12/2023, श्रीमती भाग सुब्बा मोङहा, छोरा टेकबहादुर सुब्बा, बुहारी सन्जु राजवंशी सुब्बा, ठेगाना युएसए, र रूपा बचाउ अभियानमा 20,000, गौशालाका गाईगोठलाई 10,000, अनाथ आश्रमलाई 10,000, वृद्ध आश्रमलाई 10,000, क्यान्सर पीडितलाई 10,000, मृगौला पीडितलाई 10,000, इन्द्रणीलाई 30,000, दुखी पीडितलाई 31,446, जम्मा 131,462। मेरो चाहिँ अब सम्धीको नाममा हामी यहाँ छोरीले उहाँदेखि पठाएर हामी यहाँ आइपुग्यौँ। सम्धीको ठुलो एउटा यहाँ इन्द्रेणीमा आउने उहाँको मन थियो अरे होइन, त्यतिकै अब बिरामी हुनुभयो, बिरामी भएर नेपाल एकचोटि आएर उहाँ चाहिँ बेलडाङ्गी झापाबाट जानुभयो अहिले, अनि त्यतिकै फर्किनु नपाइकन उहाँ डिसेम्बर 1 तारिक उहाँको निधन भयो होइन, अनि त्यतिकै उहाँको सम्झनामा अब उहाँको सम्धिनी भन्नु श्रीमती छोरा बुहारी, श्रीमती बाग सुब्बा, छोरा टेक सुब्बा, बुहारी सन्जु राज, मेरो छोरी ज्वाइँ भनौँ न सम्धिनी, अनि उहाँको सपना त्यही भएर अनि आज छोरी ज्वाइँले सम्धिनीहरूले भनेर हामी इन्द्रेणीमा जाइदिनु मम्मी होइन, उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ, स्वर्गमा बास होस्। यस्ता तमाम आमा बुवाहरू यो जुनीमा इन्द्रेणीमा आउने धोको छँदा छँदै पनि दैवले
त्यो साथ दिँदैन तर उहाँहरूको आत्मा आइराखेको छ उहाँहरूलाई स्वर्गमा बास होस् मेरो उहाँको परिवारलाई धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने शुभकामना छ हजुरको शुभ नाम मेरो भीमाया तामाङ घर कहाँ मेरो ओखलढुङ्गा हो आज कस्तो लाग्यो बहुत राम्रो लाग्यो म धेरै इन्डिया बस्छु धेरै हेरिरहेको छु आज चाहिँ सामनै बसेर हेर्नु पाएँ मलाई धेरै धेरै खुसी भयो इन्द्रणीको लागि 1000 दुखी पीडितलाई 2000 जोडदार ताली जिल्ला ताप्लेजुङ श्रीजङ्गा 4 निवासी देवीलाल सिंह थेबे परिवार शानबहादुर थेबे सिंह थेबे ऐतराज सिंह थेबे यशोदा देवी तामलिङ देवीका गुरुङ इन्द्रणी म सधैँ हेरिबस्छु सधैँ हेरिबस्छु बहुत राम्रो लाग्यो त्यस कारणले गर्दाखेरि 4000 छ जम्मा 4000 दुखी गरिबलाई 2 इन्द्रणी ग्रुपलाई 2 हजुरको नाम देवी माया गुरुङ घर कहाँ मेरो ससुरा हो उहाँ ए ताप्लेजुङ बुवासँग इन्द्रणीमा बुवालाई हेर्नु मन धन्यवाद रमाइलो लाग्यो रमाइलो लाग्यो इन्द्रणीको लागि 1000 अरे जोरदार ताली हजुरको नाम के हो मेरो गोविन्द बस्नेत र मेरो श्रीमती कृष्णमाया बस्नेत घर कहाँ घर इलाम श्रीअन्तु कस्तो लाग्यो आज एकदम रमाइलो लाग्यो म सधैँभरि हेरिरहन्छु आज पनि आइयो नाच्यो रमाइलो भयो धेरै रमाइलो भयो 500 गौशालाको गाईलाई 1555 दुखी पीडितलाई शिव पार्वती कस्तो लाग्यो एकदमै राम्रो लाग्यो राम्रो लाग्यो यहाँ इन्द्रणीमा आएर गीत गाउने नाच्ने जाउँदाखेरि होइन आज मलाई चाहिँ उहाँ पार्वती थपलियाहरू उहाँ भजन टोलीहरूले त मात्र कति जान्छेस् हामीलाई पनि लैजान भनेर मौका दिनु राधा कृष्ण भजन मण्डली हाँडी गाउँबाट 11690 दुखी पीडितलाई दिदी हजुरको नाम मैया जोशी कस्तो लाग्यो एकदम रमाइलो तपाईँले नि भजन राम्रो गायो कस्तो लाग्यो गजब लाग्यो भाइ अमेरिकाबाट आएको खुसी लाग्यो भेट्न आएको मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली सुखर रिसेन्टली म चाहिँ स्टडी गर्छु काठमाडौँमै बस्छु मेरो नाम चाहिँ रजनी भट्टराई सो इन्द्रणी धेरै हेरिराख्छु म पनि एकदमै रमाइलो लाग्छ यहाँ इन्द्रणी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरलाई सक्षम यसरी भेट्न अहिले प्रत्यक्ष पाएँ एकदमै खुसी छु र आभारी पनि छु सो मम्मीले पठाइदिनु भएको थियो इन्द्रणीको लागि सावित्रा देवी भट्टराई आमा कैलाली सुक्खड यहाँलाई हार्दिक धन्यवाद 1005 यो इन्द्रणीको लागि हजुरको नाम के हो नाम हरिकला बोल को को आउनु भएको छ एक्लै आज बिरामी उपचार गर्न आएका एकचोटि यहाँका बेला यहाँ आइहालु आज कस्तो लाग्यो त आज भयङ्कर रमाइलो लाग्यो अरूकन भनिदिनु इन्द्रणी आइहाल मेरी दिदी आएकी छौ एकटुका गाइहाल गाउने आउँदैन के गाउँ ल 1005 दुखी पीडितलाई जोरदार ताली तपाईँ नाम मेरो अस्मिता खत्री डाङ्गी घर कहाँ नि मेरो सुखड कैलाली कस्तो लाग्यो आज एकदम रमाइलो लाग्यो आज को को आउनु भएको छ हजुरबा हजुरआमालाई लिएर आएको छ भाइ तपाईँ कति ह्यान्डसम रहेछ सुक्कडको मान्छे होइन कस्तो ला ठिक छ हजुर एकदम राम्रो रमाइलो भयो एकदम 1000 इन्द्रणीलाई 1010 दुखी गरिबलाई तपाईँ नाम के हो मेरो तेजबहादुर खत्री तपाईँको नाम सुनिता खत्री दुखी पीडितलाई 1000 इन्द्रणीलाई 1000 510 पनि दुखी पीडितलाई तपाईँ नाम के हो दिदी रियानुका चौलागाई युवराज चौलागाईको मेरो फुपूका छोरा हो इन्द्रणीको लागि म नि हजार इन्द्रणीको लागि 1050 जोरदार ताली तपाईँ नाम के हो विविधा तामाङ कति वर्षको हुनुभयो 10 कस्तो लाग्यो इन्द्रणी राम्रो सधैँ हेर्नुहुन्थ्यो मेरो नाम के हो त कृष्ण कडेल अच्छा जोरदार ताली 600 इन्द्रणीको लागि हजुरको नाम के हो ग्रीष्मा भट्टराई कृष्ण कतिवटा ग्रीष्मा ए ग्रीष्मा भट्टराई हो दाहाल पो हो त कृष्ण दाहाल यो कसलाई हो मलाई हो ला कृष्ण कणेललाई कति दिनुभयो 450 अनि कतिको रमाइलो लाग्यो राम्रो एउटा गीत गाइदिनुहोस् त तपाईँ नाम के हो मेरो नाम असुविष्ट हो असुविष्ट घर कहाँ मेरो घर कैलाली धेरै त छैन मसँग जति छ त्यति यो भनेको 5 अरब जति हो मनो ठुलो दुखी पीडितलाई भनौँ 505 जोरदार ताली बहिनी तपाईँ नाम के हो मेरो मिठो परिवार हो मिठो परिवार घर कहाँ हो नकोट कति भयो क्यान्सर भएको 2 वर्ष भइसक्यो हेर्ने मान्छे कोही पनि छैन कोही मान्छे हेर्ने मान्छे कोही पनि छैन अरू मलाई मलाई बचाइदिनुहोस् क्यान्सर भएको 2 वर्ष भयो कोही पनि छैन आफ्नो मान्छे म भर्खरै अमेरिका गएर आएँ मदन गुरुङ दाई हर्कबहादुर गुरुङ दाई
मिर्गौला फेल भए हुनुहुन्थ्यो, उहाँको पनि त्यस्तै थियो. तर मिर्गौला फेल भयो भने उहाँले मलाई $500 दिएर पठाउनु भयो यहाँका दुःखी गरिबलाई. उहाँ त राज्यले हेर्छ, सबैले हेर्छ, यहाँ त को छ र? त्यस कारण बडा दुःख लाग्छ, के गर्नु. कोही कोहीले अझ यही काम गर्दा पनि अझ जस दिँदैनन्, ए यसले खाइहाल्यो क्या भने जस्तो गर्छन्. जनताको अवस्था यस्तो छ, तिनलाई के थाहा यी जनताको दुःखको कुरा. छोराछोरी कति छन्? तपाईँ बुढा हो? मेरो बुढी हो हजुर, क्यान्सर भएको हजुर. मैले केही कमाइ छैन, म बुढो मान्छे, जग्गा सबका केही छैन. हेर्नु फोन नम्बर कति हो? 5 नम्बर हजुर. नाइ फोन नम्बर कति हो तपाईँको? फोन नम्बर मलाई थाहै छैन. मिठु परियार नुवाकोट, उहाँ क्यान्सर पीडित हुनुहुन्छ. फोन नम्बर 9810287966. यो फोनमा सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु. इन्द्रणी फाउन्डेसनबाट उनलाई ₹25,000 आज हामी सहयोग भनेर दिन्छौँ. यो लक्ष्मण मल्ल दाईको हातबाट म हस्तान्तरण गर्छु. तपाईँ नाम के हो दाई? कुमल बहादुर खत्री. घर कहाँ हो? ओखलढुङ्गा. हेर्नुहोस् त, यो हालत यस्तो छ भुँडी, उहाँको कलेजोले काम गर्न छाडेछ. घर को को हुनुहुन्छ? घर मेरो कोही पनि छैन, श्रीमतीले छोडेर गए. तपाईँ छोराछोरी छैन? छ. हेर्छन् कि नै? श्रीमतीले छोडेर गए, छोराछोरी त छन् तर हेर्दैनन् भन्नुहुन्छ. हो कि होइन, दैव जानुन् भगवान् जानुन् उहाँले नै जान्ने कुरा हो. मैले जे भन्नु त्यही हो. तर पनि यस्तो भयो भने छोराछोरीले श्रीमतीले नछोड्नु हेर्नु भन्ने मेरो मान्यता हो. अमेरिका जस्तो भए, अरू भए त राज्यले हेर्थ्यो. हाम्रो त यहाँ जे जे बुढाबुढी छन्जेली कमायो त्यही पैसा हो. त्यस कारण पैसै नभए पनि मन दिनुहोला. नम्बर कति हो फोन नम्बर? 9741888887. कमल खत्रीलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्छु. ल, 25,000 छ, जानुहोस् है. नाम के हो भाइ? सर मेरो अजय चौधरी नाम हो. के भएको? मिर्गौला फेर भएको. खै डायलोसिस? घर कहाँ हो? घर कपिलवस्तु हो सर. फोन नम्बर कति हो? सर 9805785487. धेरै धेरै धन्यवाद हजुरहरूको. राम सिंह विश्वकर्मा. घर कहाँ हो? रोल्पा दाई. फोन नम्बर कति हो? 9478701111. 15,000 छ है. हुन्छ, थ्याङ्क यू दाई. तपाईँ नाम के हो? जयराम थापा. कहाँ हो तपाईँको उपचार भएको? मेरो यही धर्मभक्तमा. नाम के हो? मेरो नाम दीपक विश्वकर्मा. घर चाहिँ तिलोत्तमा 1 रूपन्देही. कति भयो मेरोवाला फेल भएको? फेल भएको त 72 सालदेखि हो, तर मैले ट्रक चलाउँथेँ. ट्रक चलाइराखेँ 78 सालसम्म. अहिले 78 सालको फागुनदेखि मैले काम गर्न छोडेँ. अहिले चाहिँ ट्रान्सप्लान्ट भर्खर गरेको छु. कहिले दियो? बुढीले सर, अरू कोसा र जस्तो हामीले रेगुलर दबाई खानुपर्छ सर. यो हस्पिटलहरूले कहिले दिन्छ कहिले दिँदैन, कहिले हुँदै हुन्न दबाई, हामीलाई धेरै गाह्रो भइरहेको. तपाईँ नाम के हो? मेरो नाम जनक परियार. घर कहाँ हो? जुम्ला. के भएको भन्नुहोस् त? मेरो छोरा चाहिँ 17 वर्षको छ. बाबुलाई चाहिँ जिबिएस भन्ने रोग लागेको, जिबिएस भन्ने रोग लागेको. आज 3 महिनाभन्दा बढी भइसक्यो, आइसियुमा छ अहिले पनि. उपचारमा अब अथाह खर्च भइसक्यो. छोराको नाम के हो? दिपेश परियार. मेरो बच्चा चाहिँ जिबिएस भन्ने रोग चाहिँ यो प्राणघातक रोग रहेछ. यसले चाहिँ बच्चाहरूलाई जसलाई पनि चाहिँ आक्रमण गर्यो भने बचाउन गाह्रो हुँदोरहेछ. मुटु कलेजाहरू चाहिँ सम्म पुग्यो भने यसले सक्ने रहेछ. 25,000 छ है. कसम लुहार हुम्ला, के भयो भन्नुहोस् त? मेरो ढाडको अपरेसन भएको छ 5-6 वर्ष अगाडि, अनि अहिले एकदम यो किडनीमा पनि डक्टरले भनिरहेको छ देखाउनु पर्ने. अनि फोन नम्बर कति हो भाइ? 9848092081. खोटा बाँध्यो बुढाको 2 महिना. खै बुढा? ल्याएन मैले, हेर्न सक्दैन. नाम के हो? मेरो ज्योति नेपाली. नाम के हो बिरामीको? रूपा लामा. रूपा लामा, के भएको? बातको कारणले दिमागको नसा सुकेको भन्छ इङ्ग्लिसमा, SLE. यसको फुल फर्म के हो त्यो चाहिँ थाहा छैन. फेरि घर कहाँ नि बिरामीको? नमोबुद्ध नगरपालिका, वडा नम्बर 5, काभ्रे पलाञ्चोक. अनि हजुरको नम्बर? 9860084299. दसुबिन यति बेला रूपा लामा बिरामी हुनुहुन्छ, उहाँलाई केही सहयोग बाहिरबाट पनि पठाउनु भएको छ. स्वर्गीय चक्रबहादुर सुब्बाका छोरा, छोरा टेकबहादुर सुब्बा अहिले युएसएमा हुनुहुन्छ. उहाँले रूपा लामाको लागि रु 20,000
पठाउनु भएको थियो भने हामीले इन्द्रणी फाउन्डेसनका तर्फबाट रु 20,000 गरेर रु 40,000 रुपियाँ अहिले रूपा लामाको लागि दिँदैछौँ। उहाँको स्वास्थ्य लाभको कामना र हाम्रो टेकबहादुर सुब्बाज्यूलाई पनि धेरै धेरै धन्यवादसहित रु 40,000 रुपियाँ अहिले रूपा लामाको लागि हामी हस्तान्तरण गर्दैछौँ। सहयोगी मनलाई धेरै धन्यवाद।